मेरो ठाउँमा तपाईँहरू हुनुभएको भए के भन्नुहुन्थ्यो होला। आजकल त अफिस छिटो जानुहुन्छ, घर चाहिँ ढिलो आउनुहुन्छ, धेरै काम छ हो अफिसमा। कति मोबाइल चलाइराख्नु भएको, छिटो आउनु है घर, आज बाहिर जानु छ। जति फोन गर्दा पनि उठाउँदैन त, कति बिजी हुनु भएको हो आजकल। फेरि मिटिङ छ अरे, भोलि जानु पर्ला। त्यसो भए मिटिङ छ भनेर मेसेज गरेको थिएँ, अब दिनभरि तिमीसँगै हो म। उहाँ त्यो सुस्मिताको बुढा होइन र? को केटीसँग हो र सुस्मितालाई मेसेज गरिदिनु पर्यो? मलाई त मिटिङ छ भनेर भन्नुभएको थियो त, को केटीसँग हुनुहुँदो रहेछ फेरि? मैले त हाम्रो सम्बन्ध राम्रो बनाउनको लागि जे सकेको थिएँ त्यो सबै गरेको थिएँ। किन यस्तो गर्नुभएछ त मलाई नै? सुस्मिता, म घर आएँ, सरी है, आज मिटिङ भएकोले आउनै पाइनँ। यही हो तपाईँको मिटिङ? म अब सक्दिनँ तपाईँसँग बस्न, घर छोडेर जाँदैछु अब म। किन यस्तो गर्नुभएको तपाईँले मलाई? मैले त तपाईँलाई धेरै नै विश्वास गरेको थिएँ, सोचेको थिएन तपाईँले यस्तो गर्नुहुन्छ भनेर। मबाट गल्ती भयो, यो पहिलो चोटि हो र अन्तिम चोटि पनि हुनेछ। प्लिज मलाई छोडेर नजाऊ न।